म आज एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ शीर्षक नभएको कविता। कविता यस प्रकार छ। सरकार, ए सरकार, म एउटा कविता लेख्दै छु। त्यस कविताको शीर्षक के राखौँ? नेपाल सरकार राखौँ कि भ्रष्टाचार राखौँ? बुख्याचा राखौँ कि चौपाया राखौँ? योजना राखौँ कि दायाँ बायाँ राखौँ? गिरीबन्धु राखौँ कि चियापानी राखौँ? अनुदान राखौँ कि दानापानी राखौँ? लाभ राखौँ कि हानि राखौँ? छानबिन आयोग राखौँ कि सुनपानी राखौँ? सुस्ता कालापानी राखौँ कि राखौँ गढी नालापानी? मेरो कविताको शीर्षक के राखौँ? कर राखौँ कि छली राखौँ? रामको ठोरी राखौँ कि लक्ष्मणको ठोक्रो राखौँ? राष्ट्रवाद राखौँ कि बोक्रो राखौँ? समाजवाद राखौँ कि खोक्रो राखौँ? मेरो सरकार, मेरो कविताको शीर्षक के राखौँ? जय देश राखौँ कि जय नरेश राखौँ? परमादेश राखौँ कि शर्मादेश राखौँ? मतादेश राखौँ कि जनादेश राखौँ? देश राखौँ कि सर्कस राखौँ? प्रिय सरकार, मेरो कविताको शीर्षक के राखौँ? जुङ्गा राखौँ कि दारी राखौँ? चुरा राखौँ कि सारी राखौँ? भिरकुटी राखौँ कि बाँसबारी राखौँ? पुरुष राखौँ कि नारी राखौँ? वारी राखौँ कि पारी राखौँ? बिन्दिया राखौँ कि पाउजु राखौँ? देवर राखौँ कि भाउजू राखौँ? दाउपेच राखौँ कि सिरपेच राखौँ? भोजपेच राखौँ कि गोलमेच राखौँ? कलम राखौँ कि डलर राखौँ? यता राखौँ कि त्यता राखौँ? कलाकार राखौँ कि नेता राखौँ? गणतन्त्र राखौँ कि धोका राखौँ? राजनीति राखौँ कि गन्नाउने पोका राखौँ? समृद्ध सपना राखौँ कि पानीको फोका राखौँ? जनप्रेमी सरकार, मेरो कविताको शीर्षक के राखौँ? बाख्रा राखौँ कि बाघ राखौँ? कोइली राखौँ कि काग राखौँ? रुख राखौँ कि दुःख राखौँ? छुरा राखौँ कि कुरा राखौँ? घाम राखौँ कि दाम राखौँ? लौरो राखौँ कि घन्टी राखौँ? भुल राखौँ कि गल्ती राखौँ? कात्रो राखौँ कि खल्ती राखौँ? नेता राखौँ कि चोर राखौँ? सर्प राखौँ कि खोर राखौँ? मन्त्री राखौँ कि किरा राखौँ? पुलमान राखौँ कि हिरा राखौँ? देश राखौँ कि चिरा राखौँ? न्याय राखौँ कि मुक्का राखौँ? उखान राखौँ कि टुक्का राखौँ? मेरो सरकार, मेरो कविताको शीर्षक के राखौँ? एयरपोर्टको सुन राखौँ कि हुम्लाको नुन राखौँ? चरको घाम राखौँ कि मधुरो जुन राखौँ? सुत्केरीको खुन राखौँ कि ढुकुटीमा घुन राखौँ? निरो राखौँ कि बाँसुरीको धुन राखौँ? मिनबहादुर गुरुङ राखौँ कि महावीर पुन राखौँ? हर्के राखौँ कि हर्केको साबुन राखौँ? केटाकेटी राखौँ कि बेलुन राखौँ? अनुमान राखौँ कि हनुमान राखौँ? पोखरी कहाँ राखौँ कि बेचन्झा राखौँ? हा चरी हा राखौँ कि मिलिजुली खा राखौँ? 28 राखौँ कि 48 राखौँ? गोरु राखौँ कि गुरु राखौँ? अन्त्य राखौँ कि सुरु राखौँ? परेवा राखौँ कि बाज राखौँ? निसाफ राखौँ कि कवाज राखौँ? कुहिएको शिर राखौँ कि ताज राखौँ? गणतन्त्र राखौँ कि लाज राखौँ? लोकतन्त्र राखौँ कि भ्रम राखौँ? मेरो सरकार, मेरो कविताको शीर्षक के राखौँ? संसद राखौँ कि सुधार केन्द्र राखौँ? राष्ट्रिय सभा राखौँ कि वृद्धाश्रम राखौँ? डाँडामा ल्यापटप राखौँ कि सहकारी ठग राखौँ? मन्त्रालय राखौँ कि बिक्रीमा राखौँ? न्यायालय राखौँ कि सिक्रीमा राखौँ? बजेट राखौँ कि माग्नेको झोली राखौँ? रगत राखौँ कि होली राखौँ? नेताको बोली राखौँ कि बन्दुकको गोली राखौँ? सुन्तला चोरलाई हतकडी राखौँ कि सुनचोरलाई उन्मुक्ति राखौँ? नागार्जुन राखौँ कि भूकम्प राखौँ? जिब्रो राखौँ कि लरबर राखौँ? न्याय राखौँ कि डर राखौँ? कर्कलो राखौँ कि भर राखौँ? ढोड राखौँ कि खर राखौँ? खरानी राखौँ कि घर राखौँ? मेरो सरकार, मेरो कविताको शीर्षक के राखौँ? कम्बोडिया राखौँ कि जापान राखौँ? नेपाली माल राखौँ कि मेड इन भुटान राखौँ? कागले लगेको कान राखौँ कि किर्तिपुरमा दान राखौँ? सामाजिक सञ्जाल राखौँ कि प्रकृति लम्साल राखौँ? निर्मला पन्त राखौँ कि श्रृङ्खला अनन्त राखौँ? ट्रम्प राखौँ कि मोदी राखौँ? गाई जात्रा राखौँ कि रोदी राखौँ? टङ्क दहाल राखौँ कि भ्रष्टाचारको आहाल राखौँ? आशय राखौँ कि कम्फर्टेबल राखौँ? शेरा दरबार राखौँ कि झापा टावर राखौँ? जनता राखौँ कि पावर राखौँ? टिकापुर राखौँ कि लैनचौर राखौँ? स्काउट राखौँ कि बाल मन्दिर राखौँ? स्वागत राखौँ कि चाकरी राखौँ? सङ्घीयता राखौँ कि जागिरी राखौँ?
सत्ता राखूँ कि झुट राखूँ, शक्ति राखूँ कि लुट राखूँ, प्रतिष्ठा राखूँ कि पद राखूँ, बन्दकी राखूँ कि कद राखूँ, भ्या राखूँ कि म्या राखूँ, बाणी चोडी राखूँ कि मलाई मात्र ल्या राखूँ। मेरो सरकार, मेरो कविताको शीर्षक के राखूँ? गाउँ राखूँ कि सहर राखूँ, भोक राखूँ कि जहर राखूँ, महेन्द्र राखूँ कि प्रचण्ड राखूँ, पृथ्वीनारायण राखूँ कि केपी राखूँ, फुस्किएको धोती राखूँ कि चुलिएको टोपी राखूँ, बाल्डेन राखूँ कि गोपी राखूँ, दुर्गमका दशा राखूँ कि घाँटीका नशा राखूँ, चक्रव्यूह राखूँ कि एक्लो अभिमन्यु राखूँ, बक्यौता राखूँ कि महसुल राखूँ, मेलम्ची राखूँ कि काकाकुल राखूँ, दल राखूँ कि दलदल राखूँ, झन्डा राखूँ कि टालो राखूँ, सत्ता आलो पालो राखूँ कि सालो राखूँ। मेरो सरकार, मेरो कविताको शीर्षक के राखूँ? यिनै शीर्षक राखूँ कि यस्तै राखूँ या अरू नै केही राखूँ? कस्तो शीर्षक राखे शीर्षक पास हुन्छ? कविता कति लमाइ र चौडाइ र उचाइको हुनुपर्छ? कविताको आयतन र गहिराई कति हुनुपर्छ? कुन निकायबाट हुन्छ कविताको नक्सा पास? कसले तयार गर्छ कविताको लागत अनुमान? कसले गर्छ कविताको अनुगमन? कसले तयार गर्छ कविताको नापी किताब? शीर्षक स्वीकृत भएको कति समयमा कुन कुन मापदण्ड र गुणस्तर गरेर कति दरमा मसला हालेर लेख्नुपर्छ कविता? सरकार, म सबै जानकारी चाहन्छु। म त्यस्तो कविता चाहन्छु जुन अवैध नहोस्, कवितामा साइबर कानुन नलागोस्, कवि र कविता पक्राउ नपरोस्, कविता र कवि थुनामा नपरोस्। त्यसैले म फेरि सोध्दैछु, मेरो सरकार, मेरो कविताको शीर्षक के राखौँ? धन्यवाद।